हरेक संस्थामा तीन थरीका व्यक्तिहरू हुन्छन्, भक्तियोगी, कर्मयोगी र ज्ञानयोगी। भक्तियोगीहरू चापलुसी गर्ने खालका हुन्छन्, यिनीहरू कुरा त गर्छन् तर काम गर्दैनन्। उनीहरूले आफूभन्दा माथिल्लो ओहदामा रहेका व्यक्तिहरूको विश्वासपात्र बन्नका लागि उनीहरूको अगाडि धेरै काम गरेको जस्तो देखाउँछन् तर वास्तविक रूपमा काम गरेका हुँदैनन्। दे आर लिस्ट मेच्योर्ड पिपल। कर्मयोगीहरू अत्यन्त जाँगरिला हुन्छन्, काम गर्न उत्सुक, उत्कृष्ट उत्पादनशीलता प्रोडक्टिभिटी भएका व्यक्तिहरू हुन्। तर यिनीहरूमा एउटा ठुलो समस्या के हुन्छ भने यिनीहरूलाई काम गराउनका लागि निरन्तर रूपमा उत्प्रेरणाको जरुरत पर्दछ। यिनीहरूले संस्थाबाट केही न केही अपेक्षा गरिरहेका हुन्छन् भने ज्ञानयोगीहरू विषयवस्तुमा दक्ष सब्जेक्ट एक्सपर्ट हुन्छन् भने यिनीहरूले काम गर्दा अरूले आफ्नो काम देखे कि देखेनन् त्यो विषयमा त्यति ख्याल गर्दैनन्। यिनीहरू निरन्तर रूपमा काममा जुटिरहेका हुन्छन्। यिनीहरू नै संस्थाको चेन्ज एजेन्ट, ट्रान्सफर्मेसनल लिडर्सहरू हुन्। यदि तपाईँ संस्थाको कर्मचारी हुनुहुन्छ भने एकपटक सोच्नुहोस् त, तपाईँ कुन वर्गमा पर्नुहुन्छ? अधिकांश संस्थाहरूले तीन थरीका व्यक्तिहरूलाई एउटै ढङ्गबाट व्यवहार गरेका कारण त्यो संस्थाले जीवनमा कहिले पनि प्रगति नगरेको देखिन्छ। तीन थरीका व्यक्तिलाई कस्तो खालको व्यवहार गर्नुपर्छ भन्ने विषयमा आज चर्चा गर्छौँ। तपाईँले हजारौँ पटक सुन्नुभएको शब्दावली साम दाम दण्डको भेदलाई अब हरेक नेतृत्वले आत्मसात गर्नुपर्छ। श्रीकृष्णले हजारौँ वर्ष अगाडि प्रदान गर्नुभएको यो विधि अहिलेको नेतृत्वलाई पनि उत्तिकै सान्दर्भिक देखिन्छ। श्रीकृष्ण भन्नुहुन्छ, यु सुड बी लाइक चमिलियन। कुरा मात्र गर्ने तर काम नगर्ने व्यक्तिहरूको अगाडि तपाईँ कडा हुनुपर्छ, दण्ड विधिको प्रयोग गर्नुपर्छ। दण्ड भन्नुको अर्थ के हो भने तपाईँले भक्तियोग्यहरूको हरेक काममा निगरानी गर्नुपर्छ, तर निगरानी गर्दा विशेष ख्याल गर्नुपर्छ। यस्ता व्यक्तिहरूका लागि उनीहरूले गरेको कामको रेकर्ड र कामबाट प्राप्त भएको परिणामको रेकर्ड निरन्तर रूपमा राख्नुपर्छ। यसलाई गन स्टाइल अफ म्यानेजमेन्ट अथवा टेलिङ स्टाइल अफ लिडरसिप भनिन्छ। महाभारतको युद्धमा श्रीकृष्णले भीम र अर्जुनसँग दण्डको प्रयोग गरेको देखिन्छ भने संस्थामा रहेका कर्मयोगीहरूका लागि दामको प्रयोग गर्नुपर्छ। दाम भन्नुको अर्थ उनीहरूलाई प्रमोसन गराउनुपर्छ, उनीहरूलाई विभिन्न खालका इन्सेन्टिभ्सहरू दिनुपर्छ, धन्यवादका शब्दहरू प्रकट गर्नुपर्छ र समय समयमा सँगै बसेर उनीहरूसँग खाना खाइदिनुपर्छ र कहिलेकाहीँ उनीहरूका परिवारलाई बोलाएर गेट टुगेदर पनि गर्नुपर्छ र निरन्तर रूपमा उनीहरूलाई संस्थाले तपाईँको काम देखेको छ, संस्थाले तपाईँको कामलाई उच्च सम्मान गरेको छ भनेर यस्ता खालका वाक्यांशहरू उनीहरूको अगाडि भनियो भने उनीहरूको कार्यदक्षता, इफिसियन्सी र उत्पादनशीलता, प्रोडक्टिभिटी बढेर जान्छ भने ज्ञानयोगीहरूका अगाडि हामीले सामको प्रयोग गर्नुपर्छ, अर्थात् सम्मान ढङ्गबाट उनीहरूलाई हेर्नुपर्छ, अर्थात् म नेतृत्व जस्तो छु त्यही लेभलमा उनीहरूलाई राख्नुपर्छ र उनीहरूलाई सम्मान व्यक्त गर्नुपर्छ र संस्थाले गर्ने कुनै पनि निर्णयहरू अथवा कुनै पनि कार्यविधिहरू, स्ट्राटेजीहरू, भिजनहरू उनीहरूसँग छलफल गरेर मात्र ल्याउनुपर्छ र उनीहरूलाई संस्थाको दाहिने हातको रूपमा लिनुपर्छ र उनीहरूसँग बढीभन्दा बढी समय व्यतीत गर्नुपर्छ र व्यतीत गर्दै गर्दा संस्थाको प्रगति र उन्नतिका लागि तपाईँले के सोच्नुभएको छ भनेर उनीहरूका राय, उनीहरूका विचारहरूलाई सम्मान गर्नुपर्छ। श्रीकृष्णले दुर्योधनसँग दामको प्रयोग गर्नुभएको छ भने युधिष्ठिरसँग सामको प्रयोग गर्नुभएको देखिन्छ। यदि हामीले साम दाम दण्डको प्रयोग गऱ्यौँ र यसमा हामीले भेद छुट्याउन सफल भयौँ भने मात्र हाम्रो नेतृत्व सफल हुन सक्छ। एउटा संस्थाको प्रमुखले, नेतृत्वले 50% समय ज्ञानयोगीसँग बिताउनुपर्छ,
30% समय कर्मयोगीसँग बिताउनुपर्छ भने केवल 20% मात्र समय भक्तियोगीसँग बिताउनुपर्छ। हाम्रो देशमा अधिकांश संस्था प्रमुखहरूले अधिकांश समय करिब करिब 80% समय भक्तियोगीसँग बिताएका कारण उनीहरूलाई म तह लाउँछु, उनीहरूलाई म ठिक पार्छु भनेर अधिकांश समय भक्तियोगी प्रति बिताएका कारणले गर्दा संस्था सफल भएको छैन। केवल 20% मात्र भक्तियोगीसँग बिताउनका लागि म आग्रह गर्न चाहन्छु।